जापानमा शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ विभागका अनुसार दक्षिणी जापानमा 7.1 रेक्टर स्केलको भूकम्प गएको हो। जापानी टेलिभिजन एनएचके वर्ल्डका अनुसार भूकम्पपछि मियाजाकी, कोची, ओइता, कगोसिमा लगायतका स्थानमा सुनामीको चेतावनी जारी गरिएको छ। भूकम्पले पुर्याएको क्षतिको विवरण आइसकेको छैन। जापानका प्रधानमन्त्री फुमियो किसिदाले एक निर्देशन जारी गर्दै सुनामी प्रभावित क्षेत्रमा नागरिकलाई समयमै उद्धार गर्न भनेका छन्। प्रधानमन्त्री शेख हसिना सत्ताच्युत भएको केही दिनपछि सुरक्षाको समस्या देखाउँदै हजारौं बंगलादेशी भारत प्रवेशका लागि भारत बंगलादेश सीमामा भेला भएका बिहिबार सुरक्षा अधिकारीहरूले बताएका छन्। हसिनाको पलायनपछि मुस्लिम बहुल बंगलादेशका हिन्दूहरूको स्वामित्वमा रहेका केही व्यवसाय र घरमा आक्रमण गर्न सुरु गरेका छन्। हजारौं बंगलादेशी हिन्दूहरू बंगलादेशको भारतको सिमानामा भेला भएका छन्। भारतको सीमा सुरक्षा बल बीएसएफका उपमहानिरीक्षक अमित कुमार त्यागीले भने पश्चिम बंगाल राज्यको भारतीय सीमा क्षेत्रको अन्तिम बिन्दुमा हजारौं भेला भएको त्यागीले बताए। दुई देशबीचको सीमामा कुनै पर्खाल नभएका कारण बीएसएफका जवानले भीड़लाई टाढा राख्न मानव ढाल निर्माण गरेका थिए। अधिकारीहरूले सीमा क्षेत्रबाट भीड़ पन्छाउन हवाई फायर गरेका थिए। उनले भने सन् 2009 सत्तामा रहेकी 76 वर्षीय हसिनाले एक महिनाभन्दा बढी चलेको आक्रामक विरोध प्रदर्शनपछि सोमबार राजीनामा दिएकी हुन्। बंगलादेशमा हिन्दू बौद्ध मन्दिरमा आक्रमण हुन थालेका छन्। हिजबुल्ला नेता सैयद हसन नसरल्लाले समूहका वरिष्ठ सैन्य कमाण्डर फाउद सोकोरको हत्याको कड़ा र प्रभाव बदला लिने प्रतिबद्धता व्यक्त गरेका छन्। कमाण्डरको हत्याको बदला अपरिहार्य रहेको उनले बताए। इरान र यमनका अन्य प्रतिरोधी शक्तिहरूसँगको सहकार्यमा वा अलग रूपमा बदला लिने उनले बताए। नसरल्लाले उत्तरी इजरायलका कारखानाहरूमा आक्रमण गर्ने धम्की दिएका छन्। लेबनान र इजरायलमा बेरुतको दक्षिणी उपनगरमा रहेको दाहेहमा पछिल्लो आक्रमणपछि सोकोर र 7 नागरिकको मृत्यु भएपछि सावधानी अपनाइएको छ। नसरल्लाले बारम्बार इजरायली आक्रमणको निश्चित र पीडादायी जवाफ दिने धम्की दिएका छन्। युक्रेनको आक्रमणपछि रूसले कुर्स्क क्षेत्रमा आपतकाल घोषणा गरेको छ। हिजोदेखि युक्रेनी सेनाले गरिरहेको दुर्लभ सीमापार आक्रमण जारी रहेपछि रूसले आपतकालको घोषणा गरेको हो। रूसी अधिकारीहरूले आक्रमण शुरू भएदेखि कम्तीमा 5 जनाको ज्यान गएको र 31 जना घाइते भएको बताएका छन्। जसमध्ये 6 जना बालबालिका छन्। युक्रेन अहिलेसम्म आफ्नै क्षेत्रमा रक्षात्मक रहेकोमा हिजोदेखि रूसको भूमिमा आक्रमण गर्नुलाई निकै महत्वका साथ हेरिएको छ। कुर्स्कका कार्यवाहक क्षेत्रीय गभर्नर अलेक्सी स्मिनोरले शत्रुसँगको लडाईँका लागि नागरिकलाई घर बाहिर निस्कन रोकिएको र आपतकालको घोषणा गरिएको बताएका छन्। युक्रेनले आधिकारिक रूपमा कुनै टिप्पणी गरेको छैन। युक्रेनलाई जवाफ दिने भन्दै रूसले 1000 जना सैनिक, 11 वटा ट्याङ्क र 20 वटा भन्दा धेरै बख्तरबन्द गाडी कुर्स्क क्षेत्रमा पठाएको छ। सन् 2022 फेब्रुअरीमा रूसले युक्रेनमा आक्रमण थालेपछि रूसी भूभागमा युक्रेनी आक्रमण अत्यन्तै दुर्लभ हुने गरेको छ। हिजो बेलुका नै युक्रेनी सांसद ओलेक्सी होन्चारेन्कोले युक्रेनी सेनाले सुडजा ग्यास हबमाथि नियन्त्रण कायम गरेको बताएका छन्। यो ग्यास हब युक्रेन हुँदै रूसबाट ईयूमा प्राकृतिक ग्यासको निर्यातमा प्रयोग हुन्छ, जुन युद्धको बावजुद पनि जारी छ।